विशेष दिनेश खबरको साथमा कैलाली अस्पताल, निसर्ग हस्पिटल, एसपीए कलेज, माया मेट्रो हस्पिटल, सुदूरफुड्स इंडस्ट्रीज, किसान ट्रेडिंग कंसर्न प्राइवेट लिमिटेड। सुदूरपश्चिम प्रदेश को विकास प्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्ज सँगै लम्की को लम्की एफएम दिनेश खबर को फेसबुक पेज मोबाइल र अनलाइन बाट समेत एकै साथ प्रसारण भइरहेको बिहान 6:30 बजे को दिनेश खबरमा रक्षा भट्टको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरु। कैलालीका स्थानीय जनप्रतिनिधि सरकारको स्वीकृति बिना धमाधम विदेश भ्रमण गर्दै गौरीगंगा नगरपालिकाले सार्वजनिक खरिद नियमावलीको पनि धज्जी उडायो। धनगढीमा संघीय सरकारले निर्माण थालेको सडकमा विवाद कायमै एकतर्फी मात्रै सडक क्षेत्र खाली गराइँदै प्रभावशाली व्यक्तिको जग्गा जोगाउने चलखेल भएको आशंका। अत्तरियादेखि महेन्द्रनगरका शहरी र दुर्घटनाग्रस्त क्षेत्रमा पूर्वपश्चिम राजमार्ग 4 लेनको बनाइदे सडक डिभिजन कार्यालयद्वारा 8.5 करोडमा ठेक्का सम्झौता। र कैलालीको कार्यादेश नपाउँदै मनपरी रूपमा नदीजन्य पदार्थ उत्खनन पर्यावरणमा पर्ने असरलाई व्यवस्था गरी नदी दोहन हुँदा पनि स्थानीय सरकार मौन। कञ्चनपुरमा सशस्त्र प्रहरीमाथि भारतीय तस्करको समूहले आक्रमण गरेको छ। जिल्लाको दोधरा चाँदनी नगरपालिका वडा नम्बर 8 भारतीय तस्करले सशस्त्र प्रहरीका जवानमाथि आक्रमण गर्दै कुटपिट गरेका हुन्। तस्करको आक्रमणबाट सशस्त्र प्रहरी जवान दोधरा चाँदनी नगरपालिका वडा नम्बर 8 सुन्दर नगरमा तैनात सुदीप सुनार घाइते भएका छन्। सशस्त्र प्रहरी बल नेपाल नम्बर 35 कर्णक शैलेश्वरी झलारीका प्रहरी परीक्षक वीरेन्द्र सिंह आईले तस्करी नियन्त्रणका क्रममा ढुङ्गा मुढा प्रहार गरेको बताए। उनका अनुसार नेपाली भूमिमा भारतीय नम्बर प्लेटको मोटरसाइकलमा तस्करले चिनी लगायतका सामग्री ओसार पसार गरिरहेको समयमा सशस्त्र प्रहरीले नियन्त्रणको प्रयास गरेपछि आक्रमण भएको थियो। यस्तै आक्रमण गर्ने एक भारतीय नागरिक पक्राउ परेका छन्। तस्कर समूहमा आबद्ध अर्जुन कुमारलाई पक्राउ गरिएको सशस्त्र प्रहरी बल नेपाल नम्बर 35 कर्ण शैलेश्वरीका प्रमुख सशस्त्र प्रहरी परीक्षक आयरले बताए। सशस्त्र प्रहरीमाथि भएको आक्रमणमा थप 7 संलग्न रहेको बताइएको छ। भारतीय आक्रमण पटक पटक हुँदा सीमा क्षेत्रका बासिन्दामा भने चिन्ता बढेको छ। स्थानीयले आक्रमणमा संलग्न भारतीय तस्करको समूहमाथि कार्यवाहीको माग पनि गरेका छन्। यसै विषयमा कञ्चनपुरका प्रमुख जिल्लाधिकारी रामप्रसाद पाण्डेसँग सहकर्मी कमल सावतले कुरा गरेका छन्। सिमानाकाहरू सीमाहरू चाहिँ लामो सीमा चाहिँ खुला छ, दुवैतर्फ बोर्डर खुला छ होइन। अब तस्करी गर्ने विभिन्न तस्करले विभिन्न उपायहरू अपनाउँछन्। त्यो मध्ये रातिको समयमा तस्करी भइरहेको अवस्थामा नियन्त्रण गर्ने क्रममा चाहिँ भएको घटना हो। घटना भइसकेपछि आज चाहिँ घटना घटाउने त्यस्तो नायकीलाई भारतीय पक्षबाट पक्राउ गरेर कारवाही प्रक्रिया चाहिँ अगाडि गइसकेको छ। यो घटनाबाट हाम्रो सशस्त्र प्रहरी कञ्चनपुरले चाहिँ सिक्नुपर्ने पाठ अनि जिल्ला प्रशासनले अब यो पाठ सिक हुन्छ नै होइन। सबै घटनाहरू भइसकेपछि अब लामो क्षेत्र हाम्रो 130 किलोमिटर खुला सिमाना पर्छ कञ्चनपुरको। अब जिओपी चाहिँ 20 मात्रै छ। अब उसले ती सबै क्षेत्रमा फेरि वारिपारी बस्ती छ, दुवैतर्फ करिब धेरै जसो ठाउँमा बस्ती छ। अनि बस्ती भएको कारणले तस्करीहरू भइरहन्छन् होइन। त्यो तस्करीलाई नियन्त्रण गर्ने गरी अधिकतम परिचालित गर्ने हो। अब सुराकीको आधारमा कहाँबाट तस्करी हुँदैछ भन्ने त्यसलाई पत्ता लगाएर नियन्त्रण गर्ने प्रक्रियाहरू चाहिँ हामीले अहिले तत्काललाई थियो। अरू पछि त रणनीतिक रूपमा बिओपीहरू थप गरेर बढी नजिक राखेर नियन्त्रण गर्ने प्रक्रियामा जानुपर्ने हो। बिओपीहरू मात्रै थपे पनि हुन्न होला सिडो साहब होइन, उनीहरूको लागि चाहिने औजारहरू भए त्यसपछि भौतिक संरचना कुराहरू होला त्यसपछि हातातिर कुराहरू होला त्यो सहित नभइकन त मान्छे मात्रै उपस्थित गरेर बसेर फेरि फर्कने भन्ने गरी अथवा प्रहरी खटाउँदा हतियार बिना खटाएर गरेर त सम्भव हुँदैन। सबै इक्विपमेन्ट सहित नै हुनुपर्छ। त्यति मात्रै चाहिँ नभइकन तपाईँले अब अहिले नयाँ आएका प्रविधिहरूको समेत प्रयोग गरेर अनि नियन्त्रण गर्नुपर्ने हुन्छ। समस्या के हो भने खुला सिमाना भएको र अनि त्यसपछि चोरी गर्ने मान्छेहरूले विभिन्न रूपहरूमा आफ्ना तरिकाहरू फेर्ने कारणले मात्रै कहिले काहीँ यस्ता समस्याहरू आयो। थप बिओपी स्थापना गर्ने त्यसको के योजना छ सर तत्काल? हामीले यहाँ अध्ययन गरेर त्यसपछि माथि पठाउने, त्यसपछि क्रमिक रूपमा थप हुँदै जान्छ। उनी थिए कञ्चनपुरका प्रमुख जिल्लाधिकारी रामप्रसाद पाण्डे सहकर्मी कमल साउतसँग कुरा गर्दै।
कैलालीको अत्तरियादेखि कञ्चनपुरको विभिन्न क्षेत्रमा पूर्वपश्चिम राजमार्ग चार लेनको बनाइने भएको छ। सडक डिभिजन कार्यालय कञ्चनपुरले 8.5 करोडको लागतमा चार लेनमा पूर्वपश्चिम राजमार्ग विस्तार गर्न ठेक्का सम्झौता गरेको हो। सडक डिभिजन कार्यालयका अनुसार सहरी र दुर्घटनाग्रस्त क्षेत्रमा चार लेनको सडक बनाइनेछ। यसले दुर्घटना न्यूनीकरणमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने विश्वास डिभिजन कार्यालयको छ। सुनौ सहकर्मी कमल साउदको रिपोर्ट। पूर्वपश्चिम राजमार्गको कैलाली र कञ्चनपुर खण्डमा सडक विस्तारका लागि ठेक्का सम्झौता गरिएको हो। कैलालीको अतरियादेखि कञ्चनपुरको भाँचीसम्मको सडकमा केही क्षेत्र चार लेनमा विस्तार हुने भएको हो। ट्राफिक जाम हुने सहरी तथा बजार क्षेत्र, बढी दुर्घटना हुने क्षेत्रमा पूर्वपश्चिम राजमार्ग चार लेनमा विस्तार हुने भएको हो। सडक डिभिजन कार्यालय महेन्द्रनगरका सूचना अधिकारी लक्ष्मी जोशी, तपाईँले एक्सटेन्सन गरेर देख्नुभयो, त्यसमा चाहिँ अब एक्सटेन्सन सँगसँगै अब यो प्याचहरूको पनि काम छ। जस्तो हाम्रो रोडको बिचमा खाल्डा पटलहरू हुन्छ, पटल हो गर्ने अनि स्लरसिल भयो, अनि हाम्रो यो शिव मन्दिरको यतादेखि यो बस पार्कसम्मको जुन यो वान साइड फुटपाथ पनि छ होइन, यो कामहरू यो एउटै यो ठेक्का अन्तर्गत भइरहेको छ होइन। यसमा चाहिँ हाम्रो अहिले जुन चौडा गरिरहेको पोर्सन हो, दुइटैतिर वान लेन डबल लेन अलरेडी थियो, त्यसको दुइटैतिर 7-3 7-3 मिटर हामी चौडा गरिरहेको छौँ। त्यो पनि अलिकति बजार एरिया ट्राफिक डेन्सिटी हाई हुने ठाउँहरूमा। अतरियादेखि भाँचीसम्मको सडक विस्तार र मर्मतका लागि 8.5 करोड 70 हजारमा कुमार जोशी जेबीसँग ठेक्का सम्झौता गरिएको छ। तर सडक विस्तार को काम सुरु भएको छैन। जेबीले अत्तरिया, गुलरिया, झलारी, बाणी तथा सहरी र बढी दुर्घटना हुने 2.4 किलोमिटर क्षेत्रमा 3.5 मिटर दायाँ र 3.5 मिटर बायाँ सडक विस्तार गर्ने भएको हो। निर्माण व्यवसायी गणेश जोशी, हाम्रो धन हाल्ने काम त अतरियासम्म हो, मर्मत बाटो बनाउने मात्रै मर्मत भए त्यो चौडा बनाउने काम नै छ हजुरको, झलारीदेखि कलुवापुर ठाउँ ठाउँमा सहर सहरमा। सडक डिभिजन कार्यालय महेन्द्रहरूले ठेक्का सम्झौता गर्दा बजेको रकमबाट पुनः 2 ठेक्का सम्झौता पनि गरेको हो। भाँसीदेखि दजीसम्मको सडक विस्तार, मर्मत तथा शिव मन्दिर, बस पार्क क्षेत्रमा फुटपाथ समेत निर्माणका लागि सलाम निर्माण सेवासँग 95,60,000 1.2 किलोमिटर सडक विस्तारको सम्झौता गरिएको छ। उक्त क्षेत्रमा निर्माण कम्पनीले सडक विस्तारको काम सुरु गरेको छ। दुइटैतिर एक्सटेन्सन गर्ने पर्छ, जहाँ अलिकति एक्सिडेन्टको सम्भावना छ, अनि बजार एरिया अलिकति ट्राफिक हुन्छ, त्यस्तो एरियाहरूमा हामीले त्यो एरियाहरू भनेको जस्तो अतरेमा पनि अलिकति हामी एक्सटेन्ड गर्दैछौँ, अनि गुलरिया भयो, पानी भयो, कल्लोपुर, झलाजी र दैजी एरियामा यो टोटल हाम्रो 2.4 किलोमिटरमा एक्सटेन्ड हुन्छ। 2.4 किलोमिटर पूर्वपश्चिम राजमार्गका लिङ्क सडकहरूमा पनि झन्डै 15-20 मिटर सडक कालपत्री गरिने भएको छ। लिङ्क सडकहरूबाट आउने सवारीले पूर्वपश्चिम राजमार्ग ठुटफुट हुने भएकाले कालोपत्री गरिने भएको हो। दिनेश खबरका लागि कमल साउद, धनगढी। धनगढीमा संघीय सरकारले निर्माण थालेको सडकमा विवाद कायमै रहेको छ। एसियाली विकास बैङ्कको ऋण सहयोगमा शहरी विकास तथा भवन निर्माण विभाग संघीय आयोजना कार्यान्वयन निकाय अन्तर्गतको क्षेत्रीय शहरी विकास आयोजनाले निर्माण थालेको सडकमा विवाद कायमै रहेको हो। धनगढीको मुख्य सडकपछि सबैभन्दा बढी चलनचल्तीको सडक निर्माण भइरहेकोमा एकतर्फी मात्रै सडक क्षेत्र खाली गराइएको भन्दै स्थानीयले आपत्ति जनाएका छन्। उनीहरूले पहुँचवाला व्यक्तिको जग्गा जोगाउने चलखेल भइरहेको आशंका गरेका छन्। सुनौ सहकर्मी नारायण अवस्थीको रिपोर्ट। धनगढी उपमहानगरपालिकाको वडा नम्बर 4 को शहीद गेटदेखि वडा नम्बर 8 को क्याम्पस गेटसम्म 3.65 किलोमिटर सडकका विभिन्न ठाउँमा नाली बाङ्गो टिङ्गो निर्माण हुँदैछ। प्रभावशाली केही व्यक्तिको घर पर्खाल तथा जग्गा बचाउन नाली बाङ्गो टिङ्गो निर्माण गर्न लागिएको आरोप लगाइएको छ। डिबोटी होटल क्षेत्रमा सडकको जग्गा मिचिदा उत्तरतर्फका जग्गा धनी मर्कामा परेको बताउँदै स्थानीय दीर्घराज जोशी, बिमा कम्पनीदेखि डिबोटीसम्मको जग्गा बाटो मिचियो, अरू ठाउँमा बाटो मिचिएको छैन। ऐश्वर्यले पनि आफ्नो पर्खाल सारेर बाटो क्लियर गरिदिएको छ। डिबोटीको जुन जेनेरेटर राखेको भूभाग छ, त्यो भूभागदेखि लिएर कौडलबाट पार्कको मोड जाने बाटो जो छ, त्यो बाटोदेखि त्यो बिचको भाग चाहिँ मासियो। त्यसले गर्दाखेरि बाटो साङ्ग्रो भयो। बाटो साङ्ग्रो भइसकेपछि अब सेन्टरबाट बराबर दिनुपर्छ भने पब्लिकलाई पनि मार्क, कसैले जग्गा 4 कट्ठा किनेछ भने उसको 5 कट्ठा भयो, पब्लिकको जग्गा बाटोमा जाने हो भने घट्ने भयो। शहीद गेट क्याम्पस गेट सडकका धेरै स्थानमा सडक क्षेत्र अधिकारको विवाद रहेको देखिन्छ। उत्तर बेहेडी चोक, तारानगर चोक, हसनपुर क्षेत्र, चकमेली बजार, शिवनगर तथा क्याम्पस रोड लगायतका क्षेत्रमा पहुँचवाला व्यक्तिको जग्गा बचाउन चलखेल भएको गुनासो गरिएको छ। नाली नागबेली आकारको बनाउँदा घर समेत पर्न लागेको बताउँछन् क्याम्पस रोडका स्थानीय शम्भु कुमार बस्नेत। क्याम्पस रोडमा त झन् कुरै छोडिदिनुहोस्, नागबेलीको त यति छ कि आँखाले देख्दा देख्दै यति बाङ्गो छ, कहिले रोडलाई बाङ्गो भन्छन्, कति छ मापदण्ड, रोडको सेन्टरबाट लिनुहोस्, जता जति पर्छ लैजानुहोस्, अमिनहरू
आएका थिए यहाँ अनि जग्गाहरू नापे उनीहरूले जग्गा नाप्दाखेरि मेरो जग्गै छैन यार उताबाट कस्तो किसिमले ल्याएछ यसरी बाङ्गो ल्याएर यसरी भित्र ल्याएको 21 मिटर चौडाइ भएको क्याम्पस गेट सडकमा सडकको 20 भागबाट दुवैतर्फ समान 10.5 मिटर जग्गा सडकको क्षेत्राधिकार कायम हुनुपर्नेमा पश्चिमतर्फ 10.5 मिटर भन्दा कम जग्गा खाली गराउने नियतले पूर्वतर्फ मात्रै सडक च्याप्ने काम भएको गुनासो गरिएको छ सडकको दायाँ बायाँ बराबर जग्गा खाली हुनुपर्नेमा त्यसो नभएको भन्छन् अर्का स्थानीय राजु मिश्र जान्छ भने हामी संरचना भत्कन्न तयार छ तर न्यायपूर्ण तरिकाले हुनु पर्यो भन्ने मात्रै हो क्या सबै ठाउँ चाहिँ सिधा हुने पोइन्टबाट लिने यहाँ मात्रै बाटो बाङ्गो हुने भने त्यो नक्सामा देखाइदिनु पहिले रोड बाङ्गो थियो भनिरहेको छ अहिले सबै ठाउँ पोइन्टबाट लिने यहाँ मात्रै रोड कसरी बाङ्गो होला भन्ने साबिक अरू ठाउँ हेर्दा पनि नाला साबिक नालामै पुगेको छ रोड यता चाहिँ उताको नाला पनि छोडेर पूर्वतिर मात्रै बढी दबिएको छ संघीय सरकारको क्षेत्रीय शहरी विकास आयोजना अन्तर्गत सडक निर्माण सुरु भए पनि सडक क्षेत्र खाली गराउने जिम्मा धनगढी उपमहानगरपालिकाको हो तर सडक क्षेत्र खाली गर्ने कार्य न्यायसँग नभएको स्थानीयको आरोप छ तर धनगढी उपमहानगरपालिका वडा नम्बर 8 का अध्यक्ष नारायण बरालको भनाइ भने यस्तो छ नक्साबाट नाप्दाखेरि दुवैतिरको जाने धेरैचोटि नै अमिन लहर नापेको हो त्यसरी जाने देखिएको हो खासै चार त्यो हो अब उनीहरूको भनाइ अब हाम्रोतिर मात्रै च्याप्यो भन्ने त्यो आएको छ हामीले पनि त्यो तपाईँले त्यो भन्नु भन्दा अमिन हुन् तपाईँहरूले पनि ल्याएर आफ्नो जग्गा क्लियर हुनुपर्छ आफ्नो मान्छेलाई ल्याएर नपाउनुहोस् अनि त्यसपछि गरौँला भनेको हो खास वस्तु स्थितिमा त्यो नक्सामा फिल्म हेरेर त दुइटैको जान्छ हेर्नु अब त्यसलाई कसरी म्यानेज गर्ने के गर्ने भनेर हामी पनि लगाइरहेका छौँ दिनेश खबरका लागि नारायण अवस्थी धनगढी कैलालीमा एक पुरुषको व्यवहारसे शव फेला परेको छ जिल्लाको जानकी गाउँपालिका 9 शिवशक्ति सामुदायिक वन पछाडि कर्णाली नदीको किनारमा उक्त शव फेला परेको हो करिब 45 वर्षीय पुरुषको शव भेटिएको इलाका प्रहरी कार्यालय टिकापुरका प्रहरी नायब निरीक्षक प्रकाश सापकोटाले बताए सडेको अवस्थामा भेटिएको उक्त शवको अहिलेसम्म शनाखत भएको छैन उक्त विषयमा अनुसन्धान भइरहेको प्रहरी नायब निरीक्षक सापकोटाले बताए उता कञ्चनपुरमा करेन्ट लागेर एक युवतीको मृत्यु भएको छ जिल्लाको शुक्लाफाटा नगरपालिका 10 धला झलारी बस्ने 27 वर्षीय लक्ष्मी कुँवरको करेन्ट लागेर सोमबार बेलुकी मृत्यु भएको हो आफ्नै घरमा करेन्ट लागेर गम्भीर घाइते भएकी उनको निसर्ग अस्पताल धनगढीमा उपचारका क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ यस्तै दार्चुलामा भिरबाट लडेर एक महिलाको मृत्यु भएको छ जिल्लाको शैलेश्वर नगरपालिका 1 बलाँचका 60 वर्षीय राधिका खडायतको भिरबाट लडेर मृत्यु भएको हो मङ्गलबार घर नजिकै रहेको जङ्गलमा खर खाट्न गएका बेला उनी लडेर घाइते भएकी थिइन् घाइते खडायतलाई उपचारका लागि गोकुलेश्वर अस्पताल लग्दा उनको बाटोमै मृत्यु भएको आफन्तले जनाएका छन् कैलालीका स्थानीय तहमा जनप्रतिनिधिको मनोमानी बढ्दै गएको छ ऐन नियमको धज्जी उडाउँदै स्थानीय तहका जनप्रतिनिधिले मनोमानी रूपमा आफू अनुकूल काम गर्न थालेका हुन् जिल्लाको गौरीगङ्गा नगरपालिकाले त हरेक योजनाको कार्यान्वयन गर्दा सार्वजनिक खरिद नियमावलीको उल्लङ्घन गरेको छ यस्तै नेपाल सरकारको स्वीकृति बिना जनप्रतिनिधिले विदेश भ्रमण गर्न पाउने व्यवस्था छैन तर धनगढीका मेयर जस्तै गौरीगङ्गाका मेयर भीमबहादुर देउवाले स्वीकृति बिना चीनको भ्रमण नै गरेको पाइएको छ सुनौ सहकर्मी वीरेन्द्र भट्टको रिपोर्ट गौरीगङ्गा नगरपालिकाका मेयर भीमबहादुर देउवा सरकारको स्वीकृति बिना नै अवैध रूपमा चीन भ्रमण गरेको पाइएको छ दैनिक भ्रमण भत्ता नियमावली 2074 को नियम 3-5 अनुसार अन्यन्त्र जुनसुकै कुरा लेखिएको भए पनि पदाधिकारी वा कर्मचारीले विदेश भ्रमण गर्नुपर्दा नेपाल सरकार मन्त्री परिषदले निर्णय गरेको हुनुपर्छ तर गौरीगङ्गाका मेयर देउवा भने निर्णय बिना चीनको भ्रमण गरेर फर्किएका छन् मेयर देउवाले चीनको भ्रमण गर्दा नगरपालिकाको रकम के कति खर्च भयो भन्ने विषय खुलाइएको छैन गौरीगङ्गा नगरपालिकाका मेयर पदका प्रत्याशी देवीराज कणेल मेयरको नियत के देखियो भने त्यहाँ अनुगमन समिति गठन नगरेर आफूले नै आफ्ना कार्यकर्ताहरूलाई भरण पोषण गर्ने र त्यहाँबाट अब त्यो के हो अब प्राविधिकहरूबाट त्यो अहिलेको यो के हो यो परिस्थिति सिर्जना गर्नुभएको छ यो बडो विडम्बना छ गौरीगङ्गा नगरपालिकाको लागि गौरीगङ्गा नगरपालिकाले उपभोक्ता समितिको नाममा आफ्ना कार्यकर्तालाई रकम पोष्न सार्वजनिक खरिद नियमावली विपरीत गएर योजना वितरण गर्दै आएको पाइएको छ उपभोक्ता समितिहरूलाई मेसिन औजार उपकरणहरूको आवश्यक नपर्ने श्रममूलक कार्यको जिम्मेवारी दिनुपर्ने व्यवस्था छ तर नगरपालिकाले भने आरसिसी फ्रेम स्ट्रक्चर सहितका
भवन, पुल, कलभर्ट, ओभरहेड ट्याङ्की निर्माण, ग्रामीण विद्युतीकरण लगायतका जटिल प्राविधिक पक्ष समावेश हुने पूर्वाधार निर्माणका कार्य पनि उपभोक्ता समितिलाई दिएको छ। यता गौरीगङ्गा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत खगेन्द्र राज जोशीको भनाइ यस्तो छ। व्यावसायिक र अनुभवी निर्माण व्यवसायी फर्मबाट बोलपत्र प्रतिस्पर्धा मार्फत ऐन, नियमावली र निर्देशिका बमोजिम गर्नुपर्ने निर्माण कार्यलाई नगरपालिकाले भने सोझै नियमावली र नियम विपरीत गएर उपभोक्ताको नाममा कार्यकर्तालाई योजना बाँड्दै आएको छ। तर गौरीगङ्गा नगरपालिकाका मेयर भीमबहादुर देउवा यस्तो भन्छन्। हामी कहाँ त्यस्तो किसिमको अनियमितता भएको, भ्रष्टाचार भएको केही पनि छैन। यदि कसैलाई शङ्का लाग्छ भने त्यो विषयमा विषयगत रूपमा हामी छानबिन गर्न तयार छौँ र अझै पनि शङ्का लाग्छ भने यो विषयमा शङ्का लागेको छ भन्नेले अख्तियार जान सक्नुहुन्छ, जिल्ला प्रशासनमा जान सक्नुहुन्छ, जिल्ला समन्वय लगायतका जहाँ जहाँ हुन्छ उहाँहरूले चाहिँ छानबिनका लागि अगाडि बढाउन सक्नुहुन्छ। विकास निर्माणतर्फ योजना प्राथमिकरण नगरेको, साना तथा टुक्री योजनाको छनौट गरेको, जटिल प्रकृतिका कार्यहरू समेत उपभोक्ता समितिलाई वितरण गर्दै आएको, कर्मचारी नियुक्ति तथा बढुवामा प्रदेश लोक सेवा आयोगमा परामर्श नलिएको लगायतका व्यथिति गौरीगङ्गा नगरपालिकामा देखिएका छन्। दिनेश खबरका लागि वीरेन्द्र भट्ट, धनगढी। कैलालीमा कार्यादेश नपाउँदै मनपरी रूपमा नदीजन्य पदार्थ उत्खनन हुन थालेको छ। रोक लगाइएको 3 महिनाको अवधिमा पनि लुकी छिपी नदीजन्य पदार्थको उत्खनन भइरहेकोमा असोजपछि खोला खुलेसँगै केही स्थानमा ठेक्का सम्झौता बिना र केही स्थानमा कार्यादेश नपाउँदै उत्खनन सुरु गरिएको हो। जिल्लाको गोदावरी नगरपालिकामा 3 नदीबाट उत्खनन हुँदै आएको छ। नगरपालिकाले चालु आर्थिक वर्षका लागि ठेक्का गरिसकेको छ। तर मङ्गलबार मात्रै ठेकेदार कम्पनीलाई कार्यादेश दिएकामा केही दिन अगाडिदेखि नै नदीजन्य पदार्थको उत्खनन भइरहेको थियो। श्रम सहकर्मी रोशन भट्टको रिपोर्ट। वर्षातको समयमा नदीमा बाढी आउने गरेका कारण 3 महिनासम्म बन्द भएको नदीजन्य पदार्थ उत्खननको काम असोज 1 गतेदेखि खुल्ला भएको छ। अहिले विभिन्न स्थानीय तहहरूले आफ्नो क्षेत्रभित्र पर्ने नदीहरू ठेक्कामा लगाइरहेका छन्। तर गोदावरीमा पर्ने खुटिया नदीमा भने ठेक्का सम्झौता नहुँदै ढुङ्गा, बालुवा, गिट्टी उत्खनन गरी ढुवानी गर्न मङ्गलबार बिहान दर्जनौ गाडीहरू खोलामा पुगेका थिए। गोदावरीको स्याउलेका स्थानीय रमेश बोगटी, नदीजन्य पदार्थहरू चोरी निकासी गर्ने गाडीहरूलाई चाहिँ समातेर त्यसरी पनि नियन्त्रणमा लिन खोज्छ, तर नगरपालिका नगरपालिकाले श्री भवानी कन्स्ट्रक्सन प्रणालीलाई नदीजन्य पदार्थ उत्खननको कार्यदेश मङ्गलबार दिउँसो मात्रै दिएको छ। तर सोमबारदेखि नै नदीका विभिन्न स्थानबाट उत्खनन भएको छ। नगरपालिकाले एकपटक पठाउने पत्रमा प्रावधान अनुसार काम गर्ने निर्देशन दिने भए पनि त्यसपछि अनुगमन गर्ने गरेको छैन, जसका कारण ठेक्का पाएको निर्माण कम्पनीले वातावरणीय प्रभाव मूल्याङ्कनको धज्जी उडाउँदै उत्खनन हुँदा पनि नगरपालिकाले आँखा चिम्लेको आरोप लागेको छ। ध्यान नपुगाउने कारणले गर्दा नै वर्षे नै हाम्रो 50-100 मिटरसम्म सामुदायिक वन क्षेत्रहरूमा कटानी गरिरहेछ, नदीले धार परिवर्तन गरिरहेछ। अब जुन हाम्रो एउटा आई रिपोर्ट बनाएको हुन्छ त्यो अनुसार मापदण्ड अनुसार पनि काम हुँदैन। एउटा ठेक्का सम्झौता गरिसकेपछि नगरपालिकाले रकम असुली गर्ने र ठेक्दारले पनि रकम असुली गर्ने, नदीजन्य पदार्थहरू उत्खनन गरेर लैजाने कामको मात्र ध्यान जान्छ। नगरपालिकाले आर्थिक वर्ष 2078-79 लागि 6 करोड बढीमा ठेक्का सम्झौता गरेको छ। गोदावरीमा पर्ने खुटिया, गोदावरी र खैरेना नदीको ढुङ्गा, बालुवा, गिट्टी उत्खननका लागि 6 करोड बढीमा ठेक्का सम्झौता भएको हो। नदी नजिकका स्थानीयले मापदण्ड अनुसार उत्खनन नहुने गरेको गुनासो गरे पनि नगरपालिकाले भने प्रावधान अनुसार नै काम हुने गरेको दावी गरेको छ। गोदावरी नगरपालिकाका मेयर हरिसिंह साउदको भनाइ यस्तो छ। वातावरणीय प्रभाव मूल्याङ्कन विपरीत नै नदीजन्य पदार्थ उत्खनन हुने गरेका कारण प्रत्येक वर्ष कटान र डुबानको समस्या बढ्दै गएको छ। दिनेश खबरका लागि रोशन भट्ट, धनगढी। नेपाल विद्युत प्राधिकरण प्रादेशिक कार्यालय अतरियामा कार्यरत कर्मचारी आफैले कार्यालयमा ताला लगाउन थालेका छन्। सुदूरपश्चिमका विभिन्न क्षेत्रमा विगत 3 वर्षदेखि विद्युत मर्मतमा कार्यरत मजदुरले सोमबार कर्मचारीलाई भित्रै थुनेर ताला लगाएपछि मङ्गलबार प्रादेशिक कार्यालयमा कार्यरत कर्मचारीले भित्रबाट ताला लगाएर प्रवेश निषेध गरेका हुन्। सोमबार आगामी 2 वर्ष विद्युत मर्मतका लागि जिम्मेवारी पाएका नयाँ ठेकेदारले आफूहरूलाई निकालेको भन्दै मजदुरले तालाबन्दी गरेका थिए। नेपाल विद्युत प्राधिकरण प्रादेशिक कार्यालय अतरियाका प्रमुख जङ्गबहादुर चन्दले कार्यालयमा कार्यरत कर्मचारीले असुरक्षित महसुस गरेपछि भित्रबाट ताला लगाएको हुन सक्ने बताएका छन्।
बाजुराको बढीमालिका नगरपालिकाका जनप्रतिनिधिले आर्थिक वर्ष 2076-77 एक करोड रुपियाँ भन्दा बढी रकम सुविधा बापत लिएका छन्। जनप्रतिनिधिहरूले विभिन्न सेवा सुविधा शीर्षकमा एक वर्षमा 1,01,17,529 रुपियाँ लिएको महालेखा परीक्षकको प्रतिवेदनमा उल्लेख छ। प्रतिवेदन अनुसार सबैभन्दा बढी सुविधा बुझ्नेमा नगर उपप्रमुख कविता विष्ट रहेकी छिन्। उनले बैठक भत्ता बापत 12,000, यातायात खर्च शीर्षकमा 1,20,000, टेलिफोन मोबाइलमा 72,000, पुस्तक पत्र पत्रिका इन्टरनेटमा 60,000, समन्वय तथा सहजीकरणमा 1,08,000 लगायत 5,47,000 लिएको उल्लेख छ। नगर प्रमुख पदम बडुवारले बैठक भत्ता बापत 12,000, टेलिफोन सेवा शीर्षकमा 84,000, पुस्तक पत्र पत्रिका र इन्टरनेटमा 78,000, समन्वय तथा सहजीकरणमा 1,20,000, अतिथि सत्कारमा 1,32,000, खानेपानी बिजुली तथा सरसफाई बापत 48,000 र चाडपर्व खर्च शीर्षकमा 27,500 लिएका छन्। नगरपालिकाका वडाध्यक्षहरूले पनि प्रति व्यक्ति बैठक भत्ता बापत 6,200 लिएका छन्। नगरसभाका 30 सदस्यले पनि 34,63,029 रुपैयाँ बुझेका छन्। सुदूरपश्चिममा मंगलबार थप 39 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा पीसीआर र एन्टिजेन विधिबाट 966 जनाको परीक्षण गर्दा थप 39 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको हो। 129 जनाको पीसीआर परीक्षण गर्दा 28 जना संक्रमित पाइएका छन् भने 837 जनाको नमुना एन्टिजेन विधिबाट परीक्षण गर्दा थप 11 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको हो। सेती प्रादेशिक अस्पतालको प्रयोगशालामा 17 जनामा संक्रमण पुष्टि भएको हो। यस्तै डडेलधुरा अस्पतालमा 10 जनाको परीक्षण गर्दा 3 जनामा, महाकाली अस्पतालमा 11 जनाको नमुना परीक्षण गर्दा 8 जनामा कोरोना पुष्टि भएको छ। कैलालीमा 5 वर्षदेखि फरार 2 जना पुरुष पक्राउ परेका छन्। जिल्लाको जोशीपुर गाउँपालिका 31 वर्षीय रवि कुमार चौधरी र कैलाली गाउँपालिका 52 वर्षीय राजकरण कठरिया पक्राउ परेका हुन्। चौधरीलाई बहुविवाह मुद्दा र कठरियालाई वन मुद्दामा सजाय सुनाइएको थियो। जिल्ला प्रहरी कार्यालय कैलालीका अनुसार रविलाई कैलाली जिल्ला अदालतले 1 वर्ष कैद र 25,000 जरिमानाको फैसला सुनाएको थियो भने राजकरणलाई 5 महिना 10 दिन कैद र 20,000 जरिमानाको फैसला सुनाएको थियो। यस्तै कैलालीमा 3 वर्षदेखि फरार एक पुरुष पक्राउ परेका छन्। जिल्लाको गोदावरी नगरपालिका वडा नम्बर 1 का 28 वर्षीय शेखर गुरुङ 3 वर्षपछि पक्राउ परेका हुन्। सवारी ज्यान मुद्दामा अदालतले सजाय सुनाएका गुरुङ 3 वर्षदेखि फरार थिए। उनलाई सोमबार पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। गुरुङलाई 2 महिना कैद र 2,000 जरिमानाको सजाय सुनाइएको थियो। र कञ्चनपुरमा सशस्त्र प्रहरीले झण्डै 3,00,000 बराबरको भन्सार छलीका सामान बरामद गरेको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 35 गढ हेडक्वार्टर शैलेश्वरी कञ्चनपुर मातहत बोर्डर आउटपोस्ट ब्रह्मदेव गड्डा चौकी डोके बजार दोधरा चाँदरी र थापाचोकबाट खटिएका सीमा गस्ती टोलीले सीमाबाट भन्सार छली अवैध रूपमा ल्याइएका व्यवहारिक व्यवस्थामा रहेको 2,91,660 बराबरको फलफुल पेन्ट प्लास्टिक बिडी सुर्ती मिठाई र चिनी लगायत काठ बरामद गरेको हो। बरामद गरिएका सामानहरूलाई आवश्यक कानुनी कारवाहीका लागि कञ्चनपुर भन्सार कार्यालय गड्डा चौकी र काठलाई वन डिभिजन कार्यालय ब्रह्मदेवमा बुझाइएको सशस्त्र प्रहरी बल नेपाल नम्बर 35 गढ हेडक्वार्टर शैलेश्वरी कञ्चनपुरले जनाएको छ। प्रसारणको अन्तमा प्रमुख खबरहरू पुनः एकपटक। कैलालीका स्थानीय जनप्रतिनिधि सरकारको स्वीकृति बिना धमाधम विदेश भ्रमण गर्दै गौरीगङ्गा नगरपालिकाले सार्वजनिक खरिद नियमावलीको पनि धज्जी उडायो। धनगढीमा संघीय सरकारले निर्माण थालेको सडकमा विवाद कायमै एकतर्फी मात्रै सडक क्षेत्र खाली गराइँदै प्रभावशाली व्यक्तिको जग्गा जोगाउने चलखेल भएको आशंका। अतरियादेखि महेन्द्रनगरका सहरी र दुर्घटनाग्रस्त क्षेत्रमा पूर्वपश्चिम राजमार्ग 4 लेनको बनाइने सडक डिभिजन कार्यालयद्वारा 8.5 करोडमा ठेक्का सम्झौता। र कैलालीको कार्यादेश नपाउँदै मनपरी रूपमा नदीजन्य पदार्थ उत्खनन पर्यावरणमा पर्ने असरलाई व्यवस्था गरी नदी दोहन हुँदा पनि स्थानीय सरकार मौन। दिनेश खबरको साथमा कैलाली अस्पताल, निसर्ग हस्पिटल, एसपीए कलेज, माया मेट्रो हस्पिटल, सुदूर फुड्स इंडस्ट्रीज, किसान ट्रेडिंग कंसर्न प्राइवेट लिमिटेड।
अवस्थ दिनेश एफएम 93.8 मेगाहर्जसँगै लम्कीको लम्की एफएम दिनेश खबरको फेसबुक पेज मोबाइल र अनलाइनबाट समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। साँझ 6:30 बजे अर्को दिनेश खबर लिएर आउने नै छौँ। तपाईँ भने दिनेश एफएम सुन्दै र दिनेश खबर .com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट रक्षा भट्ट पनि बिदा हुन्छु। नमस्ते, शुभ दिन।